worship of Jacob. The worship of Jacob. गएका केही हप्ताहरूमा हामीले हेरिरहेका छौँ वर्शिपको बारेमा। कयिन र हाबिलको आराधना, नोआको आराधना, त्यसपछि हामीले अब्राहमको आराधना हेऱ्यौँ। आज हामी हेर्नेछौँ याकुबको आराधना। यदि हामीले याकुबको जीवनलाई हेऱ्यौँ भने Jacob is not an ideal person to follow on his early lives. त्यति फलो गर्न योग्यको व्यक्ति हामी देख्दैनौँ याकुबलाई। जन्मदाखेरि नै एसावको खुट्टा समातेर कुर्कुच्चा समातेर उनी जन्मेका थिए। त्यसैले उनको नाम याकुब राखियो, जसको अर्थ हुन्छ कुर्कुच्चा समात्ने, अर्थात् जसको मेटाफोरिकल अर्थ हुन्छ सप्लान, डिस्प्लेसर अथवा छल गर्ने, अरूको भाग खोज्ने, ट्रिक्स्टर। उनले दाइलाई एक कचरा खानामा छल गरेर ज्येष्ठ अधिकार खोजेको हामी देख्छौँ। आफ्नै बुवा इसाकलाई छल गरेर ज्येष्ठ आशिष प्राप्त गरेको हामी देख्दछौँ। पछि ससुरालाई पनि छल गरेर भागेको हामी त्यहाँ त्यो घटना पनि देख्दछौँ। जीवनभर भागे, कहिले एक ठाउँबाट भागेका छन्, कहिले अर्को ठाउँमा भागेका छन्, कहिले यता कहिले उता। उनको जीवन त्यसरी नै बितेको हामी देख्दछौँ। जब उनी पहिलोपटक आफ्नै दाजुबाट बाँच्नको लागि भाग्दै थिए, 28 अध्यायमा तपाईँले हेर्नुभयो भने उनको पहिलोपटक परमेश्वरसँग जम्का भेट हुन्छ। उनले परमेश्वरलाई भेट्दछन्। ही इन्काउन्टर्स गड। उनले सपनामा एउटा भर्याङ देख्दछन्, जुन भर्याङ चाहिँ स्वर्गसम्मै पुगेको थियो। स्वर्गदूतहरू तलमाथि गर्दै थिए, जसले वास्तवमा येशू ख्रीष्टलाई जनाउँदछ, जसले स्वर्ग र पृथ्वीलाई जोड्ने काम गर्नुभयो। त्यो इन्काउन्टरमा परमेश्वरलाई भेट्दाखेरि याकुबले भाकल गरेका थिए। 28:20 उनले त्यहाँ भनेका थिए, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक मेरो बुवाको घरमा फर्कन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभयो जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु भनेर याकुबले भाकल गर्दछन्। याकुबले परमेश्वरलाई भेट्दछन्, परमेश्वरको निम्ति भाकल गर्दछन् अनि यात्रामा निस्कन्छन्। जिन्दगीको यात्राले कहाँबाट कहाँ पुर्याउँछ। एउटा केटीको लागि 14 वर्ष उनले पर्खिनुपर्छ, 14 वर्ष त्याग गर्छन्। पछि भेडा बाख्रा पाउनको लागि अर्को 6 वर्ष बिताउँछन्। त्यसपछि अर्को ठाउँमा गएर सकेममा गएर उनले वर्षौँ बित्छ। यताउता गर्दा गर्दै उनको 25-30 वर्ष त्यसै जान्छ। केटी, घर परिवार, भेडा बाख्रामै उनको जीवन अल्झिँदै जान्छ। परमेश्वरको सम्बन्ध त्यति गहिरो नरहेको हामी याकुबको जीवनमा देख्दछौँ। उनले आफ्नो श्रीमती, छोराछोरीलाई कहिले पनि परमेश्वरको बारेमा बताएको बाइबलले बताउँदैन। उनको ससुराली पुरै विदेशी देवताहरूले, मूर्तिले भरिएको हुन्छ। उनलाई त्यो कुराले कुनै फरक पर्दैन। ही वाज कम्फर्टेबल विथ द्याट। पछि उनको श्रीमती रेचलले आफ्नै बुवाको मूर्तिहरू, विदेशी देवताहरू चोरेर आउँछ। त्यो थाहा पाउँदा पनि याकुबलाई कुनै फरक पर्दैन। उसले कहिले पनि श्रीमतीलाई भन्दैन यी मूर्तिहरू तैँले ल्याउनु हुँदैन, फाल्नुपर्छ। उसलाई फरक पर्दैन। पछि छोराछोरीहरू अलिक विद्रोही बन्छन्, बुवालाई नटेर्ने बन्छन्, जवाब फर्काउने बन्छन्। उसलाई केही पनि फरक पर्दैन। ही वाज कम्फर्टेबल। उसले उनीहरूलाई खासै डिसिप्लिन गरेको हामी देख्दैनौँ। बिकज ही वाज काइन्ड अफ स्पिरिचुअली विक पर्सन। ही वाज नट अ गुड लिडर। ही वाज नट स्पिरिचुअली अ गुड लिडर। एक दिन समय आउँछ जब उनी ससुरालीबाट भागेर अन्य ठाउँमा त सकेममा गएर बसिरहेका हुन्छन्। 34 अध्यायमा सकेममा पाल टाँगेर जब सेटल हुन खोजिरहेका हुन्छन्, परमेश्वरले उनलाई अर्कै ठाउँमा पठाउनु भएको थियो। उनी सकेममा बस्न खोजिरहेका हुन्छन्। त्यस समयमा उनको छोरी, जेठो छोरी दिना बलात्कृत हुन्छ। त्यहाँको एकजना मान्छेले दिनालाई बलात्कार गर्छ। त्यसपछि उसका 2 जना दाजुहरूले, दिनाको 2 जना दाइहरूले चाहिँ त्यो बदला लिनको लागि त्यो सहरका त्यो केटा अनि केही पुरुषहरूलाई मार्छन्। त्यो कुरा याकुबलाई ठिक लाग्दैन। किन भन्दाखेरि
अब त्यस ठाउँका सबै मान्छेहरू, सबै पुरुषहरू यदि उर्लिएर आए भने याकुबको घराना, याकुबको परिवार नष्ट हुन्छ। उनीहरूसँग लड्ने उसँग क्षमता छैन। केही परिवारहरू मात्र छन्, त्यो सबै समाजका मान्छेहरू अथवा त्यो सहरका मान्छेहरूसँग लड्ने उसँग हिम्मत छैन। अनि उसले आफ्नो छोराहरूलाई तिमीले यो के गर्यो, यो नगर्नुपर्ने काम किन गरेर तिनीहरूलाई मार्यो भनेर ऊ गुनासो गर्दै हुन्छ। त्यो कन्फ्युजनमा, त्यो केवसमा, त्यो समस्याको घडीमा परमेश्वर फेरि याकुब कहाँ दोस्रो पटक देखा पर्नुहुन्छ र भन्नुहुन्छ उठेर बेथेल जा, उठेर बेथेलमा जा, त्यहीँ बसोबास गर। तेरो दाजु एसाबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। उठेर बेथेलमा जा, बेथेलमा जा। बेथेल त्यही ठाउँ हो जुन ठाउँमा याकुबले परमेश्वरलाई पहिलोपटक भेटेका थिए। बेथेल त्यही ठाउँ हो जुन ठाउँमा याकुबले भाकल गरेका थिए, परमेश्वर म आउँछु तपाईँकोमा आराधना गर्न, दशांश चढाउन, भेटी चढाउन, आई विल बी ब्याक। त्यस ठाउँको नाउँ लुज थियो। याकुबले नै त्यसको ठाउँ पछि गएर बेथेल राखे। बेथेलको अर्थ हुन्छ, बेथ मिन्स हाउस, एल मिन्स गड, बेथेल मिन्स हाउस अफ गड, परमेश्वरको घर बेथेल। जब पहिलोपटक याकुबले परमेश्वरलाई भेटेका थिए, ही वाज सो एक्साइटेड, फुल अफ जेल, जोस, उत्साहले भरिएर उनले भाकल गरेका थिए। आई विल डु दिस, आई विल डु द्याट, आई विल डु इट फर गड। तर समयको बहावसँगै संसारको पानीमा याकुब घुमलिँदै जान्छ। उनको सम्बन्ध परमेश्वरसँग चिसिँदै जान्छ। उनी परमेश्वरबाट टाढा टाढा अनि संसारका कुराहरूसँग नजिक नजिक हुँदै जान्छन्। He forgets God. He forgets his vows. He forgets his first love. He forgets those precious moments and precious experience with God. Prayer. Isn't that the same for many Christians in the world? जब सुरुमा प्रभुलाई पाएका थिए, they were different. नयाँ आशा, नयाँ उमङ्ग, नयाँ जोस, प्रभुको निम्ति जिउने भाकल, प्रभुको निम्ति मर्छु भन्ने भाकल। लुकी लुकी मण्डली जान्थे, घरबाट निकालिने डर हुँदाहुँदै पनि सङ्गति जान छोड्दैनथे। God was everything in their life. तर slowly they have no same joy, no same happiness, honesty. याकुबले भन्दछन्, यदि परमेश्वरले मलाई खानलाई रोटी, लाउनलाई कपडा र सुरक्षा दिनुभयो भने म फर्केर आउनेछु, म दशांश चढाउनेछु, म आराधना चढाउनेछु, म वेदी बनाउनेछु। भले याकुब परमेश्वरसँग नहिँडे तापनि परमेश्वरले उनको जीवनमा सबै कुरा आशिष थपिदिनु भएको थियो। उनले श्रीमती पाउँदछन्, उनले सन्तान पाउँदछन्, भेडा बाख्राको आशिष पाउँदछन्। बट ही फर्गेट्स गॉड। केटीको निम्ति वर्षौँ अल्झिएर उनले जिन्दगी बिताउँछ। परिवारमा अल्झेर परमेश्वर बिर्सन्छ। कुनै बेला ख्रिस्टको निम्ति परिवार समाजबाट बहिष्कृत भएकाहरू, ख्रिस्टको निम्ति झ्यालखानामा पनि पसेकाहरू, यतिसम्म कि ख्रिस्टको निम्ति म मर्न सक्छु, शहीद पनि हुन सक्छु भन्नेहरू आज पैसा, पोलिटिक्स, नाम, सङ्गठनमा अल्झिएर बसेका छन्। हिजो ख्रिस्टको निम्ति अंश छोड्न तयार हुनेहरू आज त्यही पैसा जम्मा गर्नलाई ख्रिस्टलाई बेचिरहेका छन्। यसरी सार हिजो नसुती 2-4 घण्टा लगाएर मण्डली जानेहरू आज एसी पाए, टिभी पाए, अन गरेर मस्त सकर हेरेर बसिरहेछ। Isn't that sad? एउटा आमाले ढोका ढकढक गर्दै भनेछ, छोरा चर्च जानु पर्दैन, ढिलो भइसक्यो। छोराले भित्रबाट जवाब दिएछ, म चर्च जाँदिनँ, मलाई चर्च जाने मन छैन। आमाले सोधिन्, किन चर्च नजाने? छोराले भनेछ, 2वटा कारण छ। 1, they don't like me. Number 2, I don't like them. अनि आमाले भनिन्छन्, मसँग पनि 2वटा कारण छ that you have to go to church. 1, you are 40 years old. 2, you are a pastor. पहिले विश्वासीहरू कहाँ छन् होला, भेट्न, संगति गर्न पाए हुन्थ्यो भनेर मान्छेहरू कुद्थे।
अहिले क्रिस्चियन भनेर देखाउन पनि लाज लाग्छ, साथीहरूलाई भन्न पनि लाज लाग्छ कि म क्रिस्चियन हो भनेर। कतिजनाले आफ्नो साथीहरूलाई बताएका पनि छैनन् म क्रिस्चियन हो भनेर। वेयर इज योर zeal for God? अस्ति एउटा पोडकास्ट सुन्दै थिएँ मलाई एकदमै मन पर्यो। पहिले ख्रिस्टलाई अपनाउँदाखेरि चाहिँ समाजले तिरस्कार गर्यो, थुक्यो, आफन्त नाताले सबैले छोडे, त्यसबेला केही फरक परेन, द्याट्स ओके। तर अहिले चाहिँ छोराछोरीको बिहेमा चाहिँ त्यो जातको हुँदैन, किनकि दाइले अपनाउँदैन, भाइले अपनाउँदैन, उसले के भन्छ भन्छन् रे क्रिस्चियनहरू। ख्रिस्टलाई अपनाउँदाखेरि चाहिँ कसले के भने मतलब थिएन, समाजबाट बहिष्कृत हुन तयार थिए उनीहरू थुकाए किल्ला सबै कुरा सहन तयार थिए। तर सबै कुरा पुगेपछि अब छोराछोरीलाई चाहिँ होइन, समाजले हेर्छ, परिवारले के भन्छ, बाउले मान्दैन, आमाले मान्दैन भन्छन् रे। Do you really remember those days that you left everyone for Christ? For Christ? He was everything for you. हामी आफूलाई एक्चुअली जाँच्छौँ, हेरौँ सुरुमा हामी ख्रिस्टलाई पाउँदा कस्तो थियौँ, कति आनन्दित थियौँ, कति जोसुले थियौँ, प्रभुको निम्ति यो गरौँला त्यो गरौँला भन्ने त्यो उमङ्ग हामीमा भरिएको थियो। आज हामी कहाँ अल्झिएका छौँ, के कुरामा अल्झिरहेका छौँ? Is Jesus still your first love? I'm asking seriously. Is Jesus your first love? Does he acquire the same place in your heart? Is he still the beginning and opening of everything in your life? Bible भन्दछ in the beginning was God. बाइबल परमेश्वरको नामबाट सुरु हुन्छ, उत्पत्ति 1 अध्याय परमेश्वरको नाममा खत्म हुन्छ, प्रकाश 22 अध्याय। यदि तपाईको हरेक कुराको सुरुवात र अन्त्य परमेश्वर हुनुहुन्छ भने, यदि तपाईको फाइनेन्सको सुरुवात परमेश्वर हुनुहुन्छ, यदि तपाईको करियरको सुरुवात परमेश्वर हुनुहुन्छ, यदि परिवार, मिनिस्ट्री, सर्भिस, whatever you have in your life, if God is the beginning of your life, if God is the beginning of your thought, if God is the beginning of your love, He will be the center, He will be the controller, He will be the driver of your life. You lack nothing. He will guide you, He will lead you, He will bless you, He will glorify you. Bible भन्दछ He will glorify you. Think about it. God will glorify you. Jacob lost his true love for other things, and so do we. So do we. अरू भगवान देवी देवतालाई वर्षमा एकचोटि भेट्दा खासै फरक नपर्ला, तर याहवे परमेश्वरलाई फरक पर्छ। याहवे परमेश्वरलाई फरक पर्छ। He wants to be your first love ever and ever. उहाँ तपाईसँग हरेक दिन रहन चाहनुहुन्छ, तपाईसँग हरेक दिन बातचित गर्न चाहनुहुन्छ, तपाईसँग हरेक दिन फेलोशिप गर्न चाहनुहुन्छ। Do not forget, He is your bridegroom. You are His bride. म श्रीमतीसँग हप्तामा एकपटक बोल्ने अनि हप्तामा एकपटक समय बिताउने, अझ क्रिसमस एनिभर्सरीमा मात्रै भेट्ने गऱ्यो भने के हुन्छ होला हाम्रो सम्बन्ध? प्राय मेरो वचन परेको बेलामा, जस्तै हिजो शनिबार म वचन तयार गर्न रुममा पस्छु अनि खासै हाम्रो बोलचाल हुँदैन त्यो दिन। ऊ बाहिर बस्नुपर्छ, म भित्र हुन्छु। अनि बेलुका आएर उसले जहिले एभ्री स्याटरडे मलाई थाहा छ उसले भन्छ आई मिस यु मेरो वचनको बेलामा। अनि म हिजो याद गर्दै थिएँ, एउटै घरमा देखेको छ, एउटै घरमा बसेको छ, सँगै खाना खाएको छ, तर एकछिन मैले वचन तयार गर्दा समय नदिँदा वी स्टिल मिस इच अदर। हामी एकअर्कालाई मिस गर्छौँ। डु यु मिस गड? डु यु हेभ द्याट इन्टिमेट रिलेसनसिप विथ गड? इज ही योर फर्स्ट प्रायोरिटी इन योर लाइफ? गर्लफ्रेन्डले 2 दिन फोन गर्न भने तपाईँहरू कतिजनाको मुट्टु पड्किन्छ मलाई थाहा छ। What about God? What about God? Do you have the same romance and feelings with God? के परमेश्वर तपाईको जीवनमा त्यही स्थानमा हुनुहुन्छ कि तपाईको दुःख बिसाउने चौतारी मात्रै हो? रोग लागेपछि मात्र परमेश्वरलाई खोज्ने, जागिर छुटेपछि मात्र परमेश्वरको याद आउने, नेपाल फर्किनु पर्ला कि भनेर पिआर नमिलेपछि वर्क परमिट सकिन लागेपछि परमेश्वरको याद आउने। यसको मतलब यो होइन कि तपाईँ हराउनु भएको छ, तपाईँ गलत बाटोमा हिँड्नुहुन्छ त्यसकारण तपाईँ प्रभुमा फर्कन योग्य हुनुहुन्न, त्यो भनेको होइन। तपाईँको पाप जतिसुकै गाढा होस्,
जतिसुकै फोहोर होस्, he can still forgive you and accept you. हाम्रो पार्टनरले चिट गर्यो भने हामी एक्सेप्ट गर्न सक्दैनौँ, तर परमेश्वरले सक्नुहुन्छ। तपाईको लथालिङ्ग जीवनलाई उहाँले फेरि अपनाउन सक्नुहुन्छ। He has a big heart. He is merciful. तर म आज के भन्दैछु भन्दाखेरि चाहिँ when you come back to it complete surrenderness. या त चिसो या त तातो, पूर्ण समर्पणता बोकेर प्रभुका आउनुहोस्। याकुब हराए पनि परमप्रभु हराउनु भएको थिएन। He was still waiting for him. God was waiting for his surrender, complete surrender. याकुबको गल्ती, याकुबको केयरलेस, इग्नोरेन्स, वर्ल्डली लाइफ, कोल्ड लाइफ सबैको बावजुद God was still waiting for him to be back. God did not forsake him. God was not done with him yet. God was calling him. Yakub, Bethel जा. Bethel is waiting for you. Bethel is waiting for you. The house of God, the house of worship was waiting for him. No matter what you have done in your life, no matter how you lived your life, the house of God is still waiting for you. Your first love is still waiting for you. That relationship is still waiting for you. That worship is still waiting for you. That joy is still waiting for you. God is saying today to everyone, go to Bethel. Go to Bethel. Settle there and worship him. अरू ठाउँमा settle हुने होइन. Settle in the house of the Lord and worship him. Settle in the house of the Lord. दाउदले भन्दछन् तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनको ढोके हुन मलाई मनपर्छ। इजरायलको शक्तिशाली राजा परमेश्वरको घरको गेटकिपर ढोके बन्नको लागि रुचाउँछन्। Where are you settled? What is your life settled on? Is your life built on God? Is your life built in Bethel? But finally, Jacob listened to God's calling. त्यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने तिमीहरूसँग भएका विदेशी देवताहरू मेल्काइदेऊ र आफूलाई शुद्ध पारेर लुगाहरू फेर। अझसम्म पनि उसका घर परिवारले त्यो विदेशी मूर्तिहरू, भगवानहरू, देवताहरू बोकेर पूजापाठ गर्दै हिँडिरहेका थिए। But finally, Jacob is going to remove everything. He is going back to God. Finally, he is taking the role of spiritual leadership. म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ। Period. म र मेरो घरानाले र मेरो मण्डलीले परमप्रभुको सेवा गर्नेछ। That's all. म बेथेल जाँदैछु, म साँचो परमप्रभुको आराधना गर्दैछु। यदि कोही मेरो पछि लाग्छ भने, मलाई पछ्याउँछ भने उसले सबै विदेशी देवीदेवता मूर्तिहरू फालोस् र जीवित परमप्रभुलाई पछ्याओस्। हिजोसम्म म मरेतुल्य थिएँ, अब म जीवित भएको छु। म जीवित भएको कारणले गर्दाखेरि यी सबै अशुद्ध थोकहरू अब गाडिनेछन्। If you follow true God, you cannot hold on to other things. You cannot hold on to all things. You cannot hold on to your old cultures, society, traditions. You have to let them go. You have to let them go. कतिपल्ट परमेश्वरको वेदीमा जाँदै गर्दाखेरि म के लिएर जाँदैछु भन्दा पनि म के छोडेर जाँदैछु त्यसले ठुलो प्रभाव पार्दछ। म के लिएर जाँदैछु, of course that matters, but त्यो सँगसँगै म के छोडेर जाँदैछु। मसँग भएका सबै कुरा म आफैसँग बोक्छु अनि म क्रुस पनि बोक्छु भन्नुहुन्छ भने that not gonna work. सबै कुरा म बोक्छु अनि क्रुसलाई पनि बोक्छु, that will not work. म कोरियाबाट क्यानाडा आउँदै गर्दाखेरि कोरियामा धेरै सामान जम्मा भइसकेको रहेछ। नचाहँदै पनि यताउता गरेर जम्मा भइसकेको थियो। तर क्यानाडा आउँदाखेरि जम्मा मसँग ल्याउन पाउने भनेको 7 किलो ह्यान्ड क्यारी, 23 किलो लगेज। मैले पुराना थोत्रा कपडाहरू, नेपालबाट ल्याएको कपडाहरू पनि थियो मसँग कोरियामा। मेरा पुराना लत्ता कपडा, भाँडाकुँडा, यतिसम्म कि मेरो गिटार, मेरो भायोलिन मैले सबै छोडेर आउनु पर्यो, किनकि म 4-5 वटा सबै लगेज गुडाएर आउन सम्भव थिएन, न अलाउड थियो। I had to leave
some baggages behind. घर सर्दै गर्दा तपाईँलाई थाहा छ घर सर्न लागेको बेलामा के लाने भन्दा पनि पहिला के फाल्ने त्यो तपाईँले छुट्याउन सक्नुभयो भने तपाईँलाई सामान प्याक गर्न सजिलो हुन्छ। पहिला के लाने होइन पहिला के फाल्ने त्योतिर ध्यान दिनुभयो भने it will be easy for you. You have to throw unnecessary things. म जान्दिनँ कुन प्रकारको ब्यागेजेस भार तपाईँ बोकेर हिँडिरहनु भएको छ. If God is calling you for a new place, new assignment, new mission, you have to put down and leave those things that is holding you. याकोबले भन्दछन् तिमीहरू लुगा फेर. उनीहरूले लुगा फेरे, कुण्डल फाले अनि सबै कुरा रुखमुनि गाडिदिए. They were becoming new. उनीहरूको भित्री परिवर्तन बाहिरी व्यवहारले देखाउँदै थियो. उनीहरूले आफूलाई शुद्धिकरण गर्दै थिए. अरू संस्कार अरू देवताहरूसँग जोडिएका ती कपडाहरू ती कुण्डलहरू ती पुराना कुराहरू सबै कुरालाई फ्यालेर उनीहरू नयाँ व्यक्ति फेरि बन्दै थिए. सबै कुरा उनीहरूले गाडिदिए. I love that verse. सबै कुरा उनीहरूले गाडिदिए रुखमुनि. If you are surrendering life to Jesus and coming back to Bethel to worship in truth and spirit, सबै फोहोर कुराहरू बानीहरू सङ्गतहरू चाहनाहरू इच्छाहरू संसारिक अभिलाषाहरू परमेश्वरलाई मन नपर्ने सबै घिन लाग्दा कुराहरू you have to bury them. You have to bury them. परमेश्वरको स्थान लिने कुनै पनि कुरा you have to bury them. फुकालेर क्लोजेटमा कुनै कुनामा राख्ने होइन. फुकालेर खाटमुनि राख्ने होइन. You have to bury them so that you cannot get them back again. This is the true repentance. Repentance means you don't go back to the same thing again and again. एकछिन जान्छौँ. हामी परमेश्वरको घरमा आराधना गर्न आएका छौँ तर के ती अशुद्ध थोकहरूलाई हामी गाडिसक्यौँ या अझै आँखामा मुटुमा दिमागमा कुनै एउटा कुनामा सम्हालिराखेका छौँ. बेला बेलामा स्टकिङ सो भिजिट ब्रेकअप भएर अर्कोसँग रिलेसनमा बसे पनि केटाहरू बेला बेलामा चाहिँ साथीको फोन मागेर हुन्छ कि यसो पब्लिक कम्प्युटरमा गएर हुन्छ कि एक्सको प्रोफाइल स्टक गरिरहन्छन् हेरिरहन्छन् किनकि गर्लफ्रेन्डले थाहा भयो भने त मार्छ नयाँ गर्लफ्रेन्डले. तर अर्काको डिभाइसबाट बेला बेलामा चेक गरिरहन्छन् कस्तो भई मोटाइ कि दुब्लाई. Sunday Bethel, Friday party in hell. Sunday Lord's face, Monday lost in the race. Sunday in his presence, Wednesday in world influence. You cannot serve two masters. You cannot. लोतको श्रीमतीले जब पछाडि फर्केर हेरी उनी नुनको ढुङ्गो अथवा ढिक्को बन्न पुगे. If you follow Jesus, if you worship God, you cannot think or worry or carry the baggages you are supposed to leave behind. You are supposed to not look back at those things. You are not supposed to look back. If you are set apart, you have to set things apart. The only cure to worldliness is to separate yourself from it. सोच्नुहोस् कुन पापले तपाईलाई समातिरहेको छ कुन मूर्ति तपाईले चकनाचुर पार्नु पर्ने छ. What are the things you have to bury today? Today, today, today. 5 पदले भन्दछ जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन. They started their journey. उनीहरूले परमेश्वरमा विश्वास राखेर विश्वासको कदम चाले. जब विश्वासको पाइला अघि सारे परमेश्वरको सुरक्षा उनीहरूको साथमा थियो. कसैले उनीहरूलाई छुन सकेन. यहाँ लेखिएको छ जब तिनीहरूले यात्रा सुरु गरे तब जब अनि तब हुनको लागि पहिला जब हुन आवश्यक छ. जब तपाईले पाइला चाल्नुहुन्छ तब बल्ल परमेश्वरले काम गर्नुहुन्छ. परमेश्वरको अचम्मको काम तपाईको जीवनमा हुन्छ. पहिले परमेश्वरको सुरक्षा थाहा पाएर सबै कुरा थाहा पाएर उनीहरूले अगाडि बढेको होइन. उनीहरूले एउटै कुरामा थाहा थियो परमेश्वर हामीसँग हुनुहुन्छ. द्याट्स अल. हाउ वेयर वेन वाट देयर नो. याकोबलाई डर थियो कतै सबै मानिसहरू मिलेर आक्रमण गरेर हामीलाई मारिहाल्छन् कि. बट ही ट्रस्टेड गड. ही न्यू गड इज अन देयर साइड. अब्राहमले घर छोड्दै गर्दा उसलाई थाहा थियो परमेश्वरले बोलाउनु भएको छ तर उसलाई थाहा थिएन कहाँ जाने कसरी जाने त्यो पुग्ने डेस्टिनेसन कस्तो छ यात्रा कस्तो हुनेछ कति वर्ष लाग्नेछ के गर्नेछु उसलाई केही पनि थाहा थिएन. ही फलोड इन फेथ.
याकुबलाई थाहा थिएन परमेश्वरले कसरी प्रोटेक्ट गर्नुहुन्छ, कहाँ लानुहुन्छ। धेरै पटक परमेश्वरले हाम्रो जीवनमा काम गर्दै गर्दाखेरि पुरा वर्ल्ड म्याप ब्लुप्रिन्ट राखिदिनु हुँदैन। बिकज सबै कुरा राखिदिएन भने तपाईँको विश्वासले काम गर्दैन, तपाईँको विश्वास हराउँछ। उहाँले एक पाइला चाल्दा अर्को पाइलाको रोड म्याप दिनुहुन्छ। वान एट टाइम, वान स्टेप यु सी अनदर स्टेप, स्टेप्स अफ फेथ। तपाईँलाई थाहा छ, जब तपाईँ पार्किङ लटमा जानुहुन्छ, जब तपाईँ हलवेमा जानुहुन्छ, सेन्सर लाइट जहाँ जहाँ राखेको हुन्छ, तपाईँ जति पाइला चाल्नुहुन्छ त्यो लाइटहरू खुल्दै खुल्दै बल्दै बल्दै जान्छ। द मिराकल्स वर्क लाइक द्याट। विश्वासको कदम चालेपछि अचम्मका मिराकलहरू देख्नुहुन्छ। भर्स 14 अन्त्यमा प्रेयर। परमेश्वर तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकुबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्घ बलि चढाएर तेल खनाए। फाइनली जेकब अथवा याकुब बेथेल पुगे, भाकल पुरा गरे, आराधना चढाए। उनी भन्दछन् भर्स 3 मा तपाईँले हेर्नुभयो भने, तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु। 28 अध्यायमा उनले एउटा वेदी बनाएर आराधना गरेका थिए, किनकि परमेश्वर उनी कहाँ प्रकट हुनुभएको थियो। 35 अध्यायमा उनले फेरि वेदी बनाएर परमेश्वरलाई आराधना गर्छन्, किनकि उनले महसुस गर्छन् परमेश्वरले त कहिले साथ छोड्नु भएकै थिएन। ही वाज अलवेज देयर फर मी। परमेश्वर सधैँ याकुबसँग हुनुहुन्थ्यो। त्यो बुढेसकालको उमेरमा उनले बुझ्दछन् दुःखमा सुखमा साथ दिने त परमप्रभु हुनुहुन्थ्यो। उनको पुकारा सुन्ने परमप्रभु हुनुहुन्थ्यो। जहाँ गए तापनि उनीसँग रहने परमप्रभु हुनुहुन्थ्यो। उनले परमप्रभुलाई बिर्सिए, उनी आफ्नै दुनियाँमा हराए, उनले परमप्रभुको प्रतिज्ञालाई हल्का लिए, उनले आफ्नो भाकललाई हल्का लिए, परमेश्वरलाई आफ्नो सोचमा मनमा कहीँ पनि नराखिकन अनेकौँ उल्झनमा उनी अल्झिरहे। तर आज बुढेसकालमा उनी बुझ्दछन्, आई वाज नथिङ विदाउट गड, ही वाज देयर फर मी, ही वाज देयर फर मी, ही विल बी देयर फर मी। सायद पश्चातापका शब्दहरू, कन्फेसनका शब्दहरू, धन्यवादका शब्दहरू उनका मुखबाट घन्टौँ निस्किरहे होलान्। God, you are always there for me. You are with me now. You'll be with me forever. Because this time he's back to the house of God. याकुबले त्यो पहिलो ढुङ्गो फेरि भेटाए। त्यही ढुङ्गा जसमा उनले सपना देखेका थिए, त्यही ढुङ्गा जसलाई उनले पिल्लर बनाएर अफरिङ चढाएका थिए। उनले ती कुराहरू सम्झे। उनी भन्दछन्, मलाई साथ दिनुहुने, सबै पल पलमा साथ दिनुहुने मेरो परमेश्वर। परमेश्वरले हाम्रो जीवनमा के गर्नुभएको छ त्यो कुरालाई हामीले बिर्सेनौँ भने, उहाँको उपकार र अनुग्रहको बारम्बार सम्झना गऱ्यौँ भने, उहाँसँगै हिँडेका दिनहरू, उहाँले सङ्कटमा सहायता गर्नुभएको पल, एक्लो हुँदा पुछ्नुभएको आँसुहरू, ती कुराहरूलाई याद गऱ्यौँ भने हामीको उहाँको उपस्थितिबाट टाढा भएर, उहाँको उपस्थितिबाट अलग भएर अर्थहीन जीवन जिउनु पर्दैन। याकुबले यो कुरा बुढेसकालमा 100 वर्षपछि बुझे। समयमै परमप्रभुसँग हिँडेको भए उनको जीवन व्यर्थ जाने थिएन। सायद उनले परमप्रभुको निम्ति धेरै कुरा गर्न सक्थ्यो होला, तर ढिलै भए पनि, ढिलै सही, he returned back to Bethel. त्यो वेदीमा फर्किनुले याकुबको परमेश्वरप्रतिको प्रेमलाई जनाउँदछ, उनको आज्ञाकारितालाई जनाउँदछ, उनको सेवा र आराधना, उनको बलिदान र धन्यवादी हृदयलाई जनाउँदछ। ओभरफ्लोइङ जोय, लभ एन्ड वर्शिप फर गड। त्यसकारण परमेश्वरले फेरि आफ्नो करार रिअफर्म गर्नुहुन्छ। याकुब, त अब याकुब होइनस्, त इजरायल हुनेछस्। यो त तँलाई मैले 25 वर्ष अगाडि भनिसकेको थिएँ। 25 वर्ष अगाडि तँलाई मैले भनिसकेको थिएँ, त याकुब होइन, त इजरायल हुनेछस्। बट यु आर स्टिल याकुब। अब उपरान्त त याकुब होइन, त फेरि इजरायल हुनेछस्, त इजरायल हुनेछस्। यु आर नो मोर अ ट्रिक्स्टर, डिसिभर, नो मोर displacer. Pray, God is calling you to Bethel in His presence and promises. Bethel, our first love,
our place of surrender, our place of encounter. It is never late to come back to God. Bethel is waiting for you. बेथेलले पर्खिरहेको छ, बेथेलले बोलाइरहेको छ। बेथेल जहाँ परमेश्वरको उपस्थिति छ, बेथेल जहाँ साँचो आराधना चढाइन्छ। सम्झनुहोस् त्यही बेथेल, कल्वरीको डाँडा जहाँ स्वर्ग र पृथ्वीको मिलाप भयो। त्यही बेथेल जहाँ परमेश्वरले आफ्नो पुत्रलाई आराधनाको निम्ति सदाको लागि साँचो बलि अर्पण गर्नुभयो। हाम्रो पाप र अपराध हिउँ जस्तो सेतो पार्नको लागि, हामीलाई फेरि परमेश्वरसँग मिलाप गराउनको लागि त्यो निस्तारको थुमा, निस्तारको पाटो तपाईँ र मेरो निम्ति त्यो बेथेलमा चढाउनु भयो। हामीलाई आफ्नो बनाउन, हामीलाई धार्मिक बनाउन त्यही बेथेल is waiting for you. It is never late. आफ्नो आँखाहरू बन्द गर्नुहोस्। He is ready to forgive you. He is willing to embrace you. तपाईलाई उहाँ बोलाइरहनु भएको छ। त्यही क्रुसमा आज पनि उहाँले हात फिजाएर भनिरहनु भएको छ, I love you. Come back to me. उहाँ भन्नुहुन्छ, You have forsaken my first love. You have forsaken your first love. प्रभु भन्नुहुन्छ, तिमीले आफ्नो पहिलो प्रेमलाई बिर्सेका छौ। फर्क, फर्क। एकछिन आफ्नो हृदयलाई तयार गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँ कहाँ फर्कन चाहन्छु। त्यही आनन्द, त्यही खुसी, त्यही हर्ष मेरो जीवनमा तपाईँले फेरि हालिदिनु भएको होस्। तपाईँको निम्ति जिउन चाहन्छु, तपाईँको निम्ति मर्न चाहन्छु। संसारको निम्ति मर्ने होइन, अन्य थोकहरूको निम्ति मर्ने होइन, तर म तपाईँको निम्ति मर्न चाहन्छु। I'm coming back to you, Jesus. I'm coming back to you. Lord, accept me. म तपाईँको वेदीमा, तपाईँको बेथेलमा, तपाईँको घरमा म फेरि आउँदछु। मलाई स्वीकार गर्नुहोस्। So